नयाँ सरकार गठनका लागि दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच सोमबार मध्यरातमा सहमति भएको छ। सोमबार मध्यरातमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सहमति भएको हो। दुई दलबीच भएको वार्तामा सहभागी नेपाली काङ्ग्रेसका नेताले जनाएअनुसार पहिलो चरणमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन गर्ने सहमति भएको छ। सहमति अनुसार दोस्रो कार्यकाल देउबाको नेतृत्वमा सरकार गठन हुनेछ। सहमतिमा कुन पार्टीले कति मन्त्रालय लिनेदेखि लिएर प्रदेशमा कुन पार्टीले कति प्रदेश सरकारको नेतृत्व लिने भन्ने विषयमा पनि समावेश छन्। नेकपा एमाले कोशी, लुम्बिनी र कर्णाली प्रदेश सरकारको नेतृत्व लिनेछ भने नेपाली काङ्ग्रेसले बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व गर्ने सहमति भएको छ। मधेस प्रदेश सरकारको नेतृत्व मधेसवादी दललाई नै दिने सहमति भएको छ। यसैगरी निर्वाचन प्रणाली लगायतका विषयमा पनि संविधान संशोधन गर्नका लागि दुई ठूला दलका बीचमा सहमति भएको छ। सहमति अनुसार पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा संविधान संशोधन सुझाव समिति बनाउने पनि सहमति भएको छ। नेपाली काङ्ग्रेसका ती नेताले दिएको जानकारी अनुसार संविधान संशोधनका लागि प्रारम्भिक सहमतिको मस्यौदा तयार गरिएको छ। उक्त मस्यौदामा समानुपातिक प्रतिनिधित्वका आधारमा चुनिएर आउने सांसदलाई राष्ट्रिय सभामा लैजाने तथा उपराष्ट्रपतिलाई सभाको अध्यक्ष बनाउने उल्लेख छ। यता प्रदेश सभामा समानुपातिक तर्फको प्रावधान हटाएर प्रत्यक्ष निर्वाचितलाई मात्रै राख्ने विषय समेटिएको छ। यसअघि नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न राष्ट्रपतिको कार्यालय शीतल निवास पुगेका थिए। नेकपा एमाले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्ड विश्वासको मत लिन असफल भए संविधानको धारा 76 दुई अनुसार नै सरकार आह्वानको परिस्थिति निर्माणका लागि उनीहरू शीतल निवास पुगेको बताइएको छ। यसअघि 2079 पुस 10 देउबाले संसदको पहिलो दलको हैसियतमा संविधानको धारा 76 अनुसार प्रधानमन्त्री बन्ने योजना बनाएपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता सहकार्यको प्रयासमा ब्रेक लागेको थियो। नेपाली काङ्ग्रेसको पृष्ठभूमिका राष्ट्रपति रामचन्द्र पौडेललाई विश्वासमा लिएर ओलीले सरकारबाट समर्थन फिर्ता लिन चाहेको नेपाली काङ्ग्रेसका नेताहरूले बताएका छन्। यसैबीच माओवादी केन्द्रका उपमहासचिव समेत रहेका अर्थमन्त्री वर्षमान पुनले बेचन पक्राउ परेपछि नेपाली काङ्ग्रेस बेचन भएर सरकार परिवर्तनको दिशामा लागेको प्रतिक्रिया दिएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितको सत्ता समीकरण फेरबदल गर्ने सहमति भएसँगै माओवादी केन्द्रका उपमहासचिव एवं अर्थमन्त्री वर्षमान पुनले आफूहरू प्रतिपक्षमा बस्न तयार रहेको बताएका हुन्। साथै उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दोहोरो भूमिका खेलेकोमा आश्चर्य समेत प्रकट गरेका छन्। सोमबार राति नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष ओलीबीच सत्ता सहकार्य गर्ने सहमति गरेर मध्यरातमा राष्ट्रपति भेट्न शीतल निवास पुगेपछि मन्त्री पुनले आश्चर्य व्यक्त गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा ओलीले बाहिर आएका विशेष सबै भ्रमण यही गठबन्धनलाई अझ बलियो बनाएर 2084 चुनावसम्म लैजाने र चुनावपछि पार्टी एकता गर्ने प्रधानमन्त्री प्रचण्डलाई भन्दै ओलीले ढुक्क हुन भन्नुभएको थियो नेता पुनले भने। नेता पुनले अगाडि भने दिउँसो दुईजना अध्यक्ष बसेर यो गठबन्धन बलियो हुन्छ भन्नुभएको हो। चुनावसम्म सँगै जाने, चुनावपछि पार्टी एकता गर्ने भनेका थिए। बाहिर आएका हल्ला केही होइन, भ्रम फैलाइयो भन्नुभएको थियो। कसलाई विश्वास गर्ने, सहमति गरेको भए प्रतिपक्षमा बसौँला। राति एमालेका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलसँग सम्पर्क हुँदा समेत त्यस्तो केही नभएको र बाहिर आएको भ्रमबारे वक्तव्य निकाल्ने जानकारी दिएको अर्थमन्त्री पुनको प्रतिक्रिया थियो। अर्थमन्त्री पुनले नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेपछि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस आत्तिएर सत्ता समीकरण फेरबदलमा लागेको आरोप लगाए। उनले भने समस्या बेचन झाबाट आएको हो। झा पक्राउ परेपछि काङ्ग्रेस साह्रै डरायो। प्रहरीको प्रतिवेदनमा काङ्ग्रेसका शीर्ष नेता संलग्न रहेको उल्लेख छ। उनले भने यस विषयमा पार्टीको बैठक बसेर थप निर्णय लिइनेछ। शनिबार मात्रै ओली निवास बालकोटमा सत्ता समीकरण फेरबदलको विषयमा देउबा र ओलीबीच छलफल भएपछि प्रधानमन्त्री प्रचण्डले आइतबार र सोमबार लगातार छलफल गरेका थिए। अहिलेकै गठबन्धनलाई थप बलियो बनाएर जाने सहमति उनीहरूका बीच भएको थियो। तर सोमबार मध्यरातमा नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूबीच नयाँ सरकार बनाउने विषयमा सहमति भएको हो। यो सहमति भएसँगै सम्भवतः आजै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ मन्त्री परिषद गठन हुनेछ।